नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी एक्जाम्पल नम्बर 2 सल्भ गर्नेछौँ। एक्जाम्पल नम्बर 2 मा अलि डिफरेन्ट खालको क्वेशन हामीले लिएको छौँ। हामी हेरौँ कि हाम्रो जुन जनरल कन्टिन्युअस डेटा हुन्छ त्यसमा हाम्रो कुनै पनि क्लासको लास्ट जुन अप्पर लिमिट हुन्छ त्यो अप्पर लिमिट अर्को क्लासको लोअर लिमिट हुन्छ। तर यहाँ हामी हेरौँ कि यहाँ यो म्याच भइरहेको छैन, कुनै पनि होइन। यदि यस्तो खाले क्वेशन आयो भने हामी कसरी सल्भ गर्छौँ त्यसका बारेमा हामी यहाँ कुरा गर्नेछौँ। र एक्चुअली मात्रै डेटा करेक्ट गर्नसम्म हाम्रो अलि क्वेशन डिफरेन्ट रहन्छ। हामी डेटा करेक्ट गरिसकेपछि प्रोसेस हाम्रो फेरि सेम नै छ। हामी यहाँ सबभन्दा पहिला डेटा करेक्ट गरौँ। सो हामी यहाँ लेख्छौँ सल्युसन here the sum of actually the difference of here the average of difference of के भने जस्तै lower limit. So lower limit of second class वा कुनै पनि क्लासले हुन्छ। म यहाँ सेकेन्ड र फर्स्टको विषय मात्रै लिँदैछु। सो सेकेन्ड क्लास, यहाँ क्लास लेखौँ हामी, क्लास एन्ड upper limit of first class is यहाँ एभरेज भन्दा पनि यहाँ सिम्पली डिभाइड बाई 2 भन्न सक्छौँ हामी। सो यहाँ म एभरेज भन्नु तर त्यो यति प्रपर वर्ड छैन, यहाँ सिम्पली डिभाइड बाई 2 गरे पनि हुन्छ। सो हामी यहाँ लेख्न सक्छौँ कि दिस इज 29 एक्चुअली 30 माइनस 29 डिभाइडेड बाई 2। यहाँ बाई 2 भएको कारणले म एभरेज भनेको छु, तर यहाँ डिफरेन्स छ। यहाँ एभरेजमा एक्चुअली सम हुन्छ, त्यस कारण यो अलि प्रपर वर्ड भएको छैन त्यहाँ। हामी यसलाई हटाउँ वा दोनों त्यसै तपाईँ बुझ्नु यहाँ बेसिकली के भइरहेछ। सो यहाँ हुन्छ यो 1/2 वा 0.5। सो यहाँ जे पनि नम्बर आएको छ त्यो नम्बर अब हामी हरेक क्लासमा लोअर लिमिटमा घटाउँछौँ, अप्पर लिमिटमा थप्छौँ, लोअर लिमिटमा घटाउँछौँ, अप्पर लिमिटमा थप्छौँ। सो यसरी गर्दै जान्छौँ भने हामी हेरौँ कि डेटा हाम्रो कस्तो बन्न जान्छ। सो हामी माथिको डेटालाई फेरि अब टेबलमा एउटा ट्याबुलेट गरौँ। सो यसपालि म अलि ठुलो टेबल बनाउने प्रयास गर्छु। सो यहाँ यो ठुलो टेबल त होइन, तर पनि हामी मानौँ कि यत्रो छ। ओके, सो पहिलो हुन्छ हाम्रो अनकरेक्टेड क्लासको कलम। त्यसपछि हामी त्यस क्लासलाई करेक्ट गरेको कलम बनाउँछौँ र त्यसपछिको हाम्रो एज युजुअल छ फ्रिक्वेन्सीको कलम र त्यसपछि हुन्छ हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीको कलम। ओके गुड। सो अब हामी सब डेटालाई यहाँ राख्ने प्रयास गरौँ। सो हामी यहाँ सबभन्दा पहिला के टपिक्सहरू छन् तिनीहरू राखौँ यहाँ। सो पहिलो छ हाम्रो एक्स, त्यसपछि हामी यहाँ करेक्टेड एक्स भन्न सक्छौँ, त्यति स्पेस पनि छैन हामीसँग, तर पनि प्रयास गरौँ। दिस इज करेक्टेड एक्स, त्यसपछि फ्रिक्वेन्सी र त्यसपछि क्युमुलेटिभ फ्रिक्वेन्सी। अब गुड, अब हामी जे पनि डेटा छ त्यो एन्टर गर्न सक्छौँ। सो हाम्रो 20 माइनस 29 करेक्ट गर्दाखेरि हामी लोअर लिमिटबाट 0.5 जुन थियो त्यो घटाउँछौँ भने अप्पर लिमिटमा 0.5 थप्छौँ। त्यो हुन जान्छ 19.5। त्यो हुन जान्छ 19.5 टु ओके भने फ्रिक्वेन्सी छ यसको 10 र क्युमुलेटिभ फ्रिक्वेन्सी पनि 10। हामी सबभन्दा पहिला क्लासेसहरू करेक्ट गरेर लेखिहालौँ, त्यसमा अलि इजी हुन्छ। यहाँ माथि छोपिन्छ फेरि। ओके, सो यहाँ 30 टु 39 भने यो हुन जान्छ 29.5 टु 39.5। ओके भने त्यसपछि हुन्छ हाम्रो नेक्स्ट क्लास जुन छ 40 टु 49 भने यो करेक्ट गरेपछि हुन्छ यो 39.5 टु 49.5। ओके, यो भयो हाम्रो नेक्स्ट क्लास। त्यसपछि अब हामी यसपछिको कुन छ 50 टु 59। सो 50 टु 59 लेखौँ यहाँ। सो 50 टु 59 र यो हुन जान्छ 49.5 टु 59.5। हामी लोअरबाट 0.5 घटाउँछौँ भने अप्परमा 0.5 थप्छौँ र त्यसपछि छ हाम्रो लास्ट क्लास र एक्चुअली लाग्छ हाम्रो टेबल जुन छ त्यो एप्रोप्रिएट साइजको बनेछ। सो त्यसपछि हाम्रो हुन्छ यहाँ 60 टु 69 र यो हुन जान्छ 59.5 टु 69.5। ओके गुड। सो यो एप्रोप्रिएट लेन्थको बन्यो हाम्रो टेबल यसपालि। सो हामी डेटा पनि इनपुट गरौँ, फ्रिक्वेन्सीज मात्रै इनपुट गर्न बाँकी छ। सो यहाँ हुन्छ हाम्रो 15 र 15 पछि यो क्युमुलेटिभ फ्रिक्वेन्सी हाम्रो हुन्छ 25। त्यसपछि छ हाम्रो 18 र 25 प्लस 18 हुन्छ 43। ओके, यहाँ हामी सेम कलरमा लेखौँ। सो यहाँ हुन जान्छ यो 43
भने अब नेक्स्ट हाम्रो 17 सो 43 + 17 हुन्छ हाम्रो 60 सो यो हुन्छ हाम्रो 60 र नेक्स्ट हाम्रो 20 सो 60 + 20 हाम्रो हुन्छ 80 सो यो छ हाम्रो नम्बर अफ डेटा 80 यो n = छ ओके गुड सो अब हामी यस टेबललाई क्लोज गर्दै पनि हुन्छ सो हामी यस टेबललाई यहाँ क्लोज गर्छौं अब हामी जुन जनरल प्रोसेस छ त्यो प्रोसेस फेरि रिपिट गर्छौं हामी यहाँ के गर्छौं अब हामी लिन्छौं q1 क्लास सो हामी लेखौं q1 क्लास यहाँ माथिमा म कहीं लेखेन कि म कुन टेबल कन्स्ट्रक्ट गर्दै छु तपाई यहाँ लेख्न सक्नुहुन्छ कि करेक्टिङ डेटा करेक्टिङ क्लासेस भन्न सक्नुहुन्छ यहाँ बीचमा यु जस्तो लागिरहेछ यो सो यसलाई करेक्टिङ नै गरौँ करेक्टिङ क्लासेस एन्ड कम्प्युटिङ CF टेबल यो माथि लेख्न सक्नुहुन्छ तपाई ओके त्यसपछि टेबल कन्स्ट्रक्ट गर्नु होला र त्यसपछि अब हामी तल आउँछौं q1 क्लास इज वा सिम्पली q1 = गरे पनि हुन्थ्यो तर q1 क्लास इज हामी लेख्न सक्छौं यहाँ n/4th क्लास = n/4 भन्दाखेरि 80/4 र 80/4 हुन्छ कति 20th टर्म्स क्लास यहाँ 20th यो यहाँ टर्म राखे पनि हुन्छ वा नराखे पनि फरक पर्दैन सो 20th टर्म्स क्लास ओके सो 20th टर्म्स क्लास हामी यहाँ तलमा लेख्न सक्छौं कन्क्लुजनको रूपमा therefore q1 = 20th टर्म्स क्लास सो 20th टर्म हाम्रो कहाँ छ हामी त्यो खोजौं अब आफ्नो CF टेबलबाट सो यहाँसम्म 10 टर्म्स र यहाँसम्म 25 टर्म्स सो 20th टर्म हाम्रो यही हुनु पर्यो वा यहाँ करेक्टेड क्लास हामी लिन्छौं सो करेक्टेड क्लासको रूपमा हामी यसलाई लिन्छौं सो हामी यहाँ लेखौं अब सो q1 = 29.5 to 39.5 अब यहाँबाट के डेटा लिन सकिन्छ हामी त्यो सब लेखौं यहाँ अब सो हामी यहाँबाट लेख्न सक्छौं कि l = 29.5 यहाँ I जुन क्लास इन्टरभल छ त्यो अहिले पनि हामी हेर्न सक्छौं कि 10 नै छ सो क्लास इन्टरभल 10 नै छ भने यसको फ्रिक्वेन्सी कति छ यसको फ्रिक्वेन्सी 15 छ भने यसभन्दा अगाडिको क्लासको लाइक CF कति छ 10 छ ओके गुड सो यहाँ n/4 को भ्यालु कति छ 20 छ ओके गुड अब हामी यति लाइक इन्फर्मेसन को साथ q1 कम्प्युट गर्न सक्छौं सो हामी लेखौं कि q1 = l + I/f multiplied by n/4 minus CF ओके यहाँ भ्यालुज राखौं अब सो l कति छ 29.5 plus I छ हाम्रो 10 f छ हाम्रो 15 र n/4 छ 20 minus 10 सो यो अब हामी लाइक यो अब फेरि हाम्रो हाम्रो काम छैन जब क्याल्कुलेटरको काम छ सो हामी यो सब डेटा वा सब भ्यालुजहरुलाई क्याल्कुलेटरमा राखौं र हामी आन्सर पाउँछौं 36.17 वा 167 लेखे पनि कुनै फरक पर्दैन सो दिस इज आवर q1 हामी q1 निकालिसक्यौं तर हामीलाई थाहा छ कि हाम्रो काम अहिले सकेको छैन काम अहिले धेरै बाँकी छ हामीले q3 पनि निकाल्नु पर्ने छ सो अब हामी यहाँ q3 निकाल्न तर्फ जाउँ सो सबभन्दा पहिला हामी q3 को क्लास निकाल्छौं सो हामी लेखौं q3 क्लास और यहाँ नाउ गरे पनि हुन्छ नाउ q3 क्लास यो कुनै म लाइक एउटा विधि हुन्छ पूजा गर्ने विधि टाइपको केही बताउँदै छैन यहाँ नाउ लेख्नु तपा अगेन लेख्नु केही फरक पर्दैन मेन बुझ्नु पर्यो कि यहाँ भइ के रहेछ हामी गरि के रहन्छौं सो q3 क्लास इज वा इज इक्वल टु लेखे पनि हुन्छ सो इज नलेखौं हामी इज इक्वल टु 3 times n/4 टर्म्स क्लास ओके र यहाँ फेरि जति पनि यहाँ माथि आएको थियो 20 को 3 टाइम्स कति हुन्छ 60 सो 60th टर्म्स क्लास छ यो 60th टर्म्स क्लास अब हामी माथि गएर 60th टर्म खोजौं सो 60th टर्म हाम्रो हेरौं कि यहाँ हाम्रो एक्ज्याक्टली हाम्रो यहाँ 60th टर्म आइसकेछ सो हाम्रो जुन रिक्वायर्ड क्लास छ त्यो रिक्वायर्ड क्लास हाम्रो यो छ जुन छ 49.5 देखि लिएर 59.5 सो हामी लेख्न सक्छौं कि therefore q3th क्लास इज इक्वल टु कति थियो 59.5 आई थिंक हैन 49.5 to 59.5 सो हामी लेखौं यहाँ दिस इज 49.5 to 59.5 ओके गुड सो यहाँबाट के निकाल्न सकिन्छ अब यहाँबाट निकाल्न सकिन्छ कि l इज इक्वल टु 49.5 I त 10 नै छ हाम्रो
फेरि यसको फ्रिक्वेन्सी कति छ र क्युमुलेटिभ फ्रिक्वेन्सी कति छ यसभन्दा अगाडि यो क्लासको त्यो निकाल्नको लागि हामीलाई माथि जानुपर्छ। तर हामीलाई यहाँ 3n/4 थाहा छ विच इज 60। सो f र cf हामी हेरौँ माथि गएर। सो f छ हाम्रो 17 र cf हुन्छ हाम्रो 43। सो 17 र 43 हामीले लेख्नुपर्ने यहाँ। सो 17 र 43। ओके गुड। सो अब हामी यहाँ Q3 निकाल्न सक्छौँ। सो Q3 इज इक्वल टु L प्लस I/f 3 times n/4 minus cf. Okay, good. So this is equal to 49.5 plus 10/17 multiplied by 60 minus cf कति छ 43. Okay, यो 17 नै हुन्छ। So this is equal to 49.5 plus म यहाँ क्याल्कुलेटर युज गरेन किनभने यहाँ म सिम्पल हेरिरहेको छु कि यहाँ 17 र 17 हाम्रो क्यान्सल हुँदैछ। सो 49.5 प्लस 10 हाम्रो लास्ट यहाँ जुन छ 59.5 यस क्लासको लास्ट लिमिट त्यही भइसकेछ हाम्रो यहाँ CF। ओके सो Q3 हाम्रो आएछ लाइक 59.5। ओके गुड। सो अब हामी यहाँ QD निकाल्न सक्छौँ। हामी तल लेखौँ अब therefore QD is equal to quartile deviation is equal to Q3 minus Q1 divided by 2। सो Q3 छ हाम्रो 59.5 अनि Q1 छ हाम्रो कहाँ छ Q1 हाम्रो 36.17। सो माइनस 36.17 डिवाइडेड बाई 2। सो यो अब हामी लाइक फेरि क्याल्कुलेटरमा इनपुट गर्छौँ र भ्यालु निकाल्छौँ। सो हामी यहाँ लेखौँ यो भ्यालु हुन्छ 11.67। ओके यो छ हाम्रो क्वार्टाइल डेभिएसन। तर यहाँ सायद कोएफिसिएन्ट पनि सोधिएको थियो। हामी माथि गएर चेक गरौँ। हाम्रो यो पहिलो आन्सर भयो। त्यसपछि माथि गएर कोएफिसिएन्ट सोधेको छ कि छैन। कोएफिसिएन्ट पनि छ। एक्चुअली म सबै क्वेसनमा कोएफिसिएन्ट राखेकै छु। म त्यस्तै गरेर चेक गरेँ तर पनि माथि छ कि छैन भनेर। सो अब हामी यहाँ लेखौँ कि कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन इज इक्वल टु Q3 minus Q1 divided by Q3 plus Q1। ओके सो यहाँ Q3 minus Q1 जति पनि आएछ त्यसलाई हामी डिवाइड गरौँ Q3 plus Q1 ले। सो 59.5 plus 36.17 ले। सो यहाँ हाम्रो डेटा वा एन्सर आउँछ 0.244। ओके यहाँ हामी हेरौँ कि हामीले यस अघि जुन क्वार्टाइल डेभिएसन निकालेका थियौँ वा कोएफिसिएन्ट निकालेको थियौँ यस अघिको कोएफिसिएन्ट थियो 0.1 अहिलेको कोएफिसिएन्ट छ 0.2। सो कुन डेटा तपाईँलाई लागिरहेको छ कि लेस डिस्पर्स छ। यहाँ पक्कै पनि हाम्रो पहिलो डेटा लेस डिस्पर्स थियो अहिले जुन सेकेन्ड डेटा छ यसको कम्पेरिजनमा। सो द्याट इज इम्पोर्टेन्ट। सो यसकारण हामी यहाँ बुझ्यौँ क्वार्टाइल डेभिएसनबाट हामी कसरी बुझ्न सक्छौँ कि हाम्रो डेटा कति डिस्पर्स र कसरी डिस्पर्स छ। सो दिस इज आवर एन्सर। तपाईँ दुवै डेटालाई प्लट गरेर पनि हेर्न सक्नुहुन्छ कुन बढी डिस्पर्स छ र तपाईँ कन्क्लुड गर्न सक्नुहुन्छ कि हाम्रो सेकेन्ड डेटा जुन छ सेकेन्ड इक्जाम्पलको डेटा छ त्यो धेरै बढी डिस्पर्स छ फर्स्ट इक्जाम्पलको डेटा भन्दा। ओके अब हामी नेक्स्ट भिडियोमा इक्जाम्पल नम्बर 3 सल्भ गर्नेछौँ जसमा अलि डिफ्रेन्ट खाले क्वेसन फेरि छ।